तपाईँको अब तपाईँको माने महिना दिनभित्रमा उनीहरूले अर्को पार्टी गर्छ होला दाजु। ए त्यस्तो छ है? हजुर, चासो गाडी लिएर गएर म विगतको बिमारहरूको भन्छ यो अनि अलिक चासो गाडी लिएर चाहिँ विरोध गर्छु भन्दैछ। होइन, विरोध त अब जनताले गर्छ नि, होइन जसले राम्रो काम गर्छ जसले नराम्रो काम गर्छ कसलाई विरोध गर्नुपर्छ भने जनताले गर्छ नि, होइन? को कोलाई चाहिँ उनीहरूको चाहिँ अर्को पार्टी खोल्ने उयो छ। ए यो चाहिँ अब कन्फर्म